रेडियो कांतिपुर रेडियो राष्ट्र पार्टीको पुरानै अस्तित्व कायम गर्ने सर्वोच्चको फैसला विरुद्ध पुनरावलोकनमा जाने माओवादी केन्द्रको निर्णय प्रतिनिधि सभा बैठक बस्दै नयाँ सत्ता समीकरणबारे सरकार र जसपाको कार्यदल सहमति नजिक मुस्लिम अल्पसंख्यक उइगुर समुदायमाथि दुर्व्यवहार गरेको भन्दै विभिन्न मुलुकहरूद्वारा चीनमाथि प्रतिबन्ध उइगुरहरूको मानवाधिकारको गम्भीर उल्लङ्घन गरेको आरोप र थ्री नेसन्स कप फुटबल प्रतियोगिता आज सुरु हुँदै उद्घाटन खेलमा बङ्गलादेश र किर्गिस्तान भेट्ने नमस्कार कान्तिपुर डायरीका साथमा प्रकाश र म अनिल समाचार अब विस्तारमा सत्ता समर्थित माओवादी केन्द्रले साबिकको एमाले र माओवादी केन्द्र ब्युताउने सर्वोच्च अदालतको फैसला विरुद्ध पुनरावेदन गर्ने भएको छ काठमाडौँको पेरिस डाँडा स्थित पार्टी कार्यालयमा आज बसेको सो पार्टीको स्थायी कमिटिको अनौपचारिक बैठकले पुनरावेदनमा जाने निर्णय गरेको नेता पम्फा भूषालले जानकारी दिनुभयो माओवादी केन्द्रले कानून व्यवसायसँग छलफल गरेर अदालतको फैसला विरुद्ध पुनरावेदन गर्ने निष्कर्षमा पुगेको हो सर्वोच्च अदालतका न्यायाधीश द्वय बमकुमार श्रेष्ठ र कुमार रेग्मीको संयुक्त इजलासले साबिकको सत्तारू नेकपाको दर्ता त्रुटिपूर्ण रहेको निष्कर्ष सहित 2075 जेठ 3 को अगावैको एमाले र माओवादी केन्द्र बिउताउने फैसला गरेको थियो सो फैसला प्रति असन्तुष्ट बनेको माओवादी केन्द्र पुनरावलोकन गराउन अदालत जाने तयारी गरेको हो सरकारलाई दिएको समर्थनका विषयमा भने आजको बैठकमा छलफल नभएको नेता भूषालले बताउनुभयो प्रतिनिधि सभाको बैठक आज बस्दैछ दिउँसो 1 बजेका लागि बैठक बोलाइएको छ सत्ता गठबन्धनमा देखिएको अन्यल र सत्तारूढ दलभित्र बढ्दो विवादले संसद बन्धक बन्ने अवस्था सिर्जना भएको छ विघटन बदर भएपछि फागुन 23 प्रतिनिधि सभाको पहिलो बैठक बसेको थियो त्यस यता 4 पटक बैठक बसे पनि प्रतिनिधि सभाले बिजनेस पाएको छैन सत्तारूढ दलभित्रकै विवादले सरकारले प्रतिनिधि सभालाई बिजनेस दिन नसकेको हो विधेयकहरू अघि बढाउँदा आफ्नै पार्टीको असहयोग हुने जोखिम प्रधानमन्त्री केपी शर्मा ओलीले आकलन गर्नुभएको छ प्राविधिक रूपमा सरकार बहुमतमा देखिए पनि व्यावहारिक रूपमा प्रधानमन्त्री अल्पमतमा हुनुहुन्छ यही बेला विधेयकहरू अघि बढाउँदा अस्वीकृत हुन सक्ने र त्यसले सरकारको निरन्तरतामाथि नै नैतिक दबाव खडा गर्ने भय प्रधानमन्त्री ओलीमा देखिएको छ जनता समाजवादी पार्टी जसपाले उठाएका माग सम्बोधनमा प्रधानमन्त्री केपी शर्मा ओली सकारात्मक बनेसँगै राजनैतिक समीकरण फेरबदलको संकेत देखिएको छ सरकारसँग निरन्तर संवादमा रहेको जसपाको कार्यदल र ओलीले बनाएको कार्यदल बीचको छलफल सहमति नजिक पुगेको नेताहरूले बताएका छन् जसपाले राखेका माग सम्बोधनका लागि ओलीले अर्थमन्त्री विष्णु पौडेल नेता सुभाष नेमाङ र राजन भट्टराई रहेको कार्यदल गठन गर्नुभएको थियो जसपा अध्यक्ष महन्त ठाकुरले सर्वेन्द्रनाथ शुक्ला र लक्ष्मणलाल कर्ण रहेको कार्यदल कार्यदल सदस्य सुभाष नेमाङले आफूहरू बीचको वार्ता सहमति नजिक पुगेको र थप छलफल गरी निचोडमा पुगिने बताउनुभयो जसपा कार्यदल सदस्य कर्णले आफूहरू सकारात्मक अवस्थामा पुगे पनि ठोस सहमति बनि नसकेको उल्लेख गर्नुभयो कार्यदल स्तरमा आज पनि छलफल हुँदैछ छलफलका लागि नेताहरू अहिले बालुवाटारमा जम्मा भएका छन् पार्टीभित्र नयाँ सरकार गठनका लागि तीव्र ध्रुवीकरण बनिरहेका बेला अध्यक्ष ठाकुरले आफू निकटका 2 नेता सम्मिलित कार्यदल बनाएर सरकारसँग वार्ता थाल्नु भएको हो राष्ट्रपति विद्यादेवी भण्डारी बङ्गलादेशबाट आज स्वदेश फर्कँदै हुनुहुन्छ 2 दिने राजकीय भ्रमणका लागि हिजो बङ्गलादेश गएकी राष्ट्रपति भण्डारी आज स्वदेश फर्किन लाग्नु भएको हो भ्रमणका क्रममा नेपाल र बङ्गलादेशबीच भौतिक पूर्वाधार पर्यटन संस्कृति आदान प्रदान लगायतका क्षेत्रमा सहकार्य गर्ने समझदारी पत्रमा हस्ताक्षर भएको छ दुई पक्ष बीचमा पर्यटनमा सहकार्य संस्कृति आदान प्रदान कार्यक्रममा सन् 2022-25 सहकार्य सेनेटरी र फाइटो सेनेटरी क्षेत्रका क्षमता अभिवृद्धि गर्ने कार्यक्रममा सहकार्य बङ्गलादेशको रोहनपुर देखि भारत पश्चिम बङ्गालको सिंहबादसम्ममा थप रेल रुट र तेस्रो मुलुकसँग व्यापार गर्नका लागि को ट्रान्जिट रुटमा सहकार्य गर्ने समझदारी भएको छ बङ्गलादेशबाट सहज रूपमा पर्यटक भित्राउनका लागि पहिलोपटक पर्यटन सहकार्य गर्न पनि लागि हो संस्कृति आदान प्रदान अन्तर्गत नेपाल बङ्गलादेशका विद्यार्थी र संस्कृति कर्मीहरूलाई एक आपसमा क्षमता अभिवृद्धि र ज्ञान आदान प्रदान गर्ने वातावरण निर्माण गर्ने सहमति पनि भएको छ राष्ट्रपति भण्डारी नेपाल वायुसेवा निगमको विशेष विमान
कार्यक्रमबाट अपराह्न 5 बजे स्वदेश फर्कनुहुनेछ। समुद्र जलवायु र मौसम भन्ने नाराका साथ आज विश्व मौसम दिवस मनाइँदैछ। विश्व मौसम संगठन सम्बन्धी महासन्धि कार्यान्वयनमा आएपछि सन् 1950 यो दिवस मनाउन थालिएको हो। नेपालमा भने 1961 मार्च 23 दिवस मनाउन थालिएको हो। विश्वको जलवायु परिवर्तन र प्रदूषणका कारण ओजोन तहको विनाश, हिमालमा हिउँको कमी, समुद्री सतहको वृद्धि जस्ता प्रत्यक्ष असर परेको मौसमविदहरूले बताएका छन्। पछिल्लो मौसमी चक्रले नेपाल सहित विश्वकै मौसम र जलवायुमा परिवर्तन आइरहेको उनीहरूको भनाइ छ। जनसंख्या वृद्धिका कारण पृथ्वीको तापक्रम बढ्दो छ, यसले वातावरण र मौसममा नकारात्मक प्रभाव पार्दै गएको छ। विगत 5 वर्षको तथ्याङ्क हेर्दा नेपालको जलवायु र मौसममा पानी पर्ने, चिसो बढ्ने र गर्मी हुने क्रममा धेरै परिवर्तन आएको छ। चीनको वुहानबाट 1 वर्ष अघि फैलिएको कोरोना महामारीको प्रकोप पछिल्ला दिनमा पुनः बढ्न थालेको छ। विभिन्न मुलुकले कोरोना विरुद्धको खोप प्रयोगमा ल्याए पनि संक्रमण नियन्त्रण चुनौतीपूर्ण बन्दै गएको छ। नेपालमा लामो समय दोहोरो अङ्कमा सीमित भएको संक्रमण दर क्रमशः बढ्दो क्रममा छ। मुलुकभर हिजो एकै दिन 150 जनामा संक्रमण पुष्टि भएको छ भने कोरोना संक्रमणकै कारण 3 जनाको मृत्यु भएको छ। पछिल्लो समय 24 घण्टाको अवधिमा विश्वभर 4 लाख बढीमा कोरोना संक्रमण पुष्टि भएको छ। संक्रमणकै कारण एकै 7,000 भन्दा बढीले ज्यान गुमाएका छन्। ब्राजिलमा सबैभन्दा बढी 53,386 नयाँ संक्रमित थपिएको दिन विश्वभर 4,02,915 व्यक्तिमा संक्रमण पुष्टि भएको हो। 24 घण्टाको अवधिमा ब्राजिलमा मात्रै 1,570 जनाले कोरोना संक्रमणका कारण ज्यान गुमाएका छन्। महामारीको प्रकोप एसियाली मुलुकहरूमा पनि तीव्र गतिमा फैलिएको छ। भारतमा 40,611 जना नयाँ बिरामी फेला परेका छन्। त्यहाँ 197 जनाको संक्रमणका कारण मृत्यु भएको छ। बङ्गलादेश, फिलिपिन्स, श्रीलङ्का लगायतका एसियाली मुलुकमा पनि महामारीको प्रकोप बढ्दो क्रममा छ। पछिल्लो 24 घण्टामा अमेरिकामा 44,000, टर्कीमा 22,000, फ्रान्स र पोल्यान्डमा 15,000 नयाँ संक्रमित फेला परेका छन्। विश्वभर हालसम्म 12,42,86,699 जनामा संक्रमण पुष्टि भइसकेको छ। कोरोनाका कारण 27,34,963 जनाले ज्यान गुमाएका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। मुस्लिम अल्पसंख्यक उइगुर समुदायमाथि दुर्व्यवहार गरेको भन्दै विभिन्न पश्चिमा मुलुकहरूले चीनमाथि प्रतिबन्ध लगाएका छन्। उइगुरको अधिकार हनन गरेको भन्दै युरोपियन युनियन, बेलायत, अमेरिका र क्यानाडाले चीनका अधिकारीहरूमाथि विभिन्न प्रतिबन्ध लगाएका हुन्। उत्तर पश्चिम क्षेत्र झिन्जियाङ प्रान्तमा चीनले उइगुरहरूलाई बन्धक बनाएको र यातना दिने, जबरजस्ती श्रममा लगाउने तथा यौन शोषण गरेको आरोप पश्चिमा मुलुकहरूले लगाउँदै आएका छन्। उइगुरहरूको मानव अधिकारको गम्भीर उल्लङ्घन गरेको आरोप लागेका झिन्जियाङका उच्च अधिकारीहरूमाथि यात्रा प्रतिबन्ध, सम्पत्ति रोक्का जस्ता प्रतिबन्ध लगाइएको छ। जवाफमा चीनले पनि युरोपेली अधिकारीहरूमाथि प्रतिबन्ध लगाएको बीबीसीले उल्लेख गरेको छ। चीनले शोषणको आरोपको खण्डन गर्दै आतंकवादसँग जुझ्न पुनर्शिक्षित गर्ने उद्देश्यले उइगुरहरूलाई शिविरमा राखिएको दावी गर्दै आएको छ। म्यानमारका रोहिङ्ग्या मुस्लिम शरणार्थी बसोबास गरिरहेको बङ्गलादेशको कक्स बजारस्थित बालुखाली शिविरमा भीषण आगलागी भएको छ। आगलागीबाट सयौं छाप्रा, स्वास्थ्य चौकी लगायतमा क्षति पुगेको छ। सोमबार अबेर शुरू भएको आगो 4 ब्लकमा फैलिएको थियो। हताहतीबारे अझै यकिन नभएको अधिकारीहरूलाई उद्धृत गर्दै अल जजिराले उल्लेख गरेको छ। पहाड़ी वेगमा रहेका छाप्राहरूमा आगलागी भएका कारण नियन्त्रणमा लिन झण्डै 4 घण्टा समय लागेको थियो। सो शिविरमा 10,000 शरणार्थी बस्दै आएका छन्। सेनाले दमन गरेपछि सन् 2017 भागेर उनीहरू बङ्गलादेशमा शरण लिएर बस्दै आएका छन्। कान्तिपुर डायरीमा अब खेल प्रसंग। थ्री नेसन्स कप अन्तर्राष्ट्रिय फुटबल प्रतियोगिता आज शुरू हुँदैछ। अखिल नेपाल फुटबल संघ एन्फाको आयोजनामा हुन लागेको प्रतियोगिताको उद्घाटन खेलमा दुई पाहुना टोली बंगलादेश र किर्गिस्तान भिड्नेछन्। त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा हुने उद्घाटन खेल साँझ 5:30 बजे शुरू हुनेछ। प्रतियोगितामा नेपाल र बंगलादेशका राष्ट्रिय टोली सहभागी छन् भने किर्गिस्तानको 23 वर्ष मुनिको टोलीले प्रतिस्पर्धा गर्नेछ। एकले अर्का टोलीसँग खेलिसकेपछि शीर्ष स्थानमा रहने दुई टोलीले उपाधिका लागि प्रतिस्पर्धा गर्नेछन्। आफ्नो पहिलो खेलमा नेपालले बिहिबार किर्गिस्तानसँग प्रतिस्पर्धा गर्नेछ। दोस्रो खेलमा नेपालले शनिबार बंगलादेशसँग खेल्नेछ। फाइनल खेल चैत्र 16 गते हुनेछ। नेपाली राष्ट्रिय टोली 5 वर्षपछि दशरथ रंगशालामा
फर्कन लागेको हो। राष्ट्रिय फुटबल टोलीका मुख्य प्रशिक्षक बालगोपाल महर्जनले घरेलु दर्शकका अगाडि खेलिने प्रतियोगिता टोलीको अभिप्रेरणाका लागि महत्वपूर्ण हुने बताउनुभयो। प्रतियोगिताको उपाधि जित्ने टोलीले 5 र उपविजेता टोलीले 3,000 अमेरिकी डलर प्राप्त गर्ने एन्फाले यसअघि नै घोषणा गरिसकेको छ। प्रतियोगितामा नेपाली टोली किरण चेम्जुङको कमानीमा मैदान उत्रनेछ। इन्डिया र इङ्ल्यान्ड बीचको एक दिवसीय सिरिज आज शुरू हुँदैछ। 3 म्याचको सिरिज अन्तर्गतको पहिलो खेल पुणेमा नेपाली समयअनुसार दिउँसो 1:45 शुरू हुनेछ। घरेलु मैदानमा टेस्ट र टी20 दुवै सिरिज जितेको इन्डिया भ्रमणकारी टोलीलाई वानडे सिरिजमा पनि हराउँदै कीर्तिमान बनाउन चाहन्छ। इङ्ग्लिस टोलीलाई पनि यसअघिका दुवै सिरिजमा भएको हारको बदला लिने राम्रो अवसर मिलेको छ। नयाँ खेलाडीलाई अवसर दिँदै आएको घरेलु टोली नियमित कप्तान विराट कोहलीको कमानीमा मैदान उत्रनेछ। इङ्ग्लिस टोलीको नेतृत्व इयन मोर्गनले गर्नेछन्। यसअघि भएको 5 म्याचको टी20 सिरिज इन्डियाले 3-2 जितेको थियो भने 4 म्याचको टेस्ट सिरिज भने 3-1 आफ्नो पक्षमा पारेको थियो। हवस् त, नेप्रसङ्ग सेतकान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी प्रकाश र म अनिल विदा माग्छौँ। नमस्कार।